सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग राख्दै आएको कंग्रेसले संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाएको छ। समिति गठनका लागि दिएको समय सीमा खर्किँदा पनि सत्ता पक्षले व्यवस्था गरेपछि कंग्रेस कठोर रूपमा प्रस्तुत हुन थालेको छ। यसअघि बैठकमा कुरा राख्ने तर अवरोध नगर्ने नीति लिएको कंग्रेसले मंगलबारदेखि भने बैठक अघि बढ्न नदिने नीति अवलम्बन गरेको छ। मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि मंगलबार नै बसेको कंग्रेस संसदीय दलको बैठकले सर्वसम्मत रूपमा संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने निर्णय गरेको थियो। हामीले संसदमा संसदीय छानबिन समिति गठन गर्ने जुन माग गरेका छौँ त्यो जायज छ र त्यो मागलाई चाहिँ त पुरा गर्नुपर्छ भनेर संसदीय दलले एकमुष्ट भएर सर्वसम्मतिले यो कुरालाई निर्णय गरेको छ। अब सरकार कसरी प्रस्तुत हुन्छ संसदको हामी अवरोध गर्न चाहदैनौँ। यदि सरकार आफै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भयो भने संसद अवरोध भएको जिम्मा पनि सरकारले लिनुपर्छ। कंग्रेस कठोर रूपमा प्रस्तुत भइरहँदा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले अझै पनि संसदीय समिति गठनको मागलाई अनावश्यक भनिरहेको छ। यदि महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन। हामीले प्रश्न भनेका छौँ, हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षीले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि प्रधानमन्त्री निवास बालवाटारमा सत्ताधारी प्रमुख दलहरू र प्रमुख प्रतिपक्षी कंग्रेसका नेताहरू बीच भएको छलफलमा पनि सहमति जुट्न सकेन। बालवाटारमा सहमति नजुटेपछि सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूसँग बैठक राखेर अर्को पहल गर्नुभयो, तर त्यसबाट पनि कुनै निकास आउन सकेन। आफ्नो नेतृत्वमाथि छानबिनका लागि कंग्रेसले अडान नछोडेपछि गृहमन्त्री लामिछानेको दल रासोपाले 2047 साल यता सार्वजनिक पदमा रहेका सबै राजनीतिक व्यक्तिहरूमाथि छानबिन गर्नुपर्ने भन्दै अर्को पासा फ्यालेको छ। राजनीतिक आक्रोश र 84 को डर, योभन्दा बाहेक त अरू केही पनि होइन। खुइल्याउन सकिन्छ कि भन्ने कुनियत सकिँदैन। आम नागरिक सचेत छन्, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो। 47 सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो। अत्यावश्यक कानुनहरू बनाउनु पर्ने संसद कहिले कुन दल त कहिले कुन दलको राजनीतिक स्वार्थ पूरा गर्ने माध्यम बन्ने क्रम यसपटक पनि दोहोरिने पक्का भएको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।